नमस्कार। कार्यक्रम सामाजिक विकासमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम हामीले गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँगको सहकारीमा तयार पार्ने गर्छौं। यो कार्यक्रममा हामीले गण्डकी प्रदेश सरकारले गर्ने कार्य, स्वास्थ्य, शिक्षा, महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, सामाजिक सुरक्षा, भाषा संस्कृति, पुरातत्व, युवा, खेलकुद, श्रम तथा रोजगार सम्बन्धी विभिन्न कार्यहरू कसरी भइरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्छौं, जानकारी दिने प्रयास गर्ने गर्छौं। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले के कस्ता नीति योजनाहरू तर्जुमा गरेको छ र त्यसलाई कार्यान्वयन चरणमा कसरी लगिरहेको छ भन्ने विषयमा पनि हामी जानकारी दिने प्रयास गर्ने गर्छौं। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले धौलागिरी अस्पताललाई 200 बेडमा स्तरोन्नति गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै सो अस्पतालको स्तरोन्नति गर्ने कार्य लगायतका कार्यहरू अगाडि बढाउने थालिएको छ। कसरी काम भइरहेको छ भन्ने सन्दर्भको एक सामग्री हामी प्रस्तुत गर्दैछौँ आजको बसाइमा। त्यसैगरी हामी प्रस्तुत गर्दैछौँ गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमण फैलन नदिनेका लागि पछिल्ला दिनहरूमा के कसरी काम भइरहेको छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछौँ। त्यसैगरी कोरोना भाइरस संक्रमण के हो र पछिल्लो दिनहरूमा जुन तीव्र गतिमा कोरोना भाइरस संक्रमण फैलिएका समाचारहरू आइरहेका छन्, हामी कस्तो अवस्थामा छौँ र यसबाट जोगिनका लागि हामीले के कस्ता प्रयासहरू गर्नुपर्छ भन्ने सन्दर्भमा विशेषज्ञ डाक्टरसँग पनि जानकारी लिने प्रयास गर्दैछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। गण्डकी प्रदेश सरकारले धौलागिरी अस्पताललाई स्तरोन्नति गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै अब धौलागिरी अस्पताल 200 बेडको अस्पतालमा स्तरोन्नति हुँदैछ। कसरी काम हुँदैछ, लागौँ यतातर्फ। स्वास्थ्य सेवालाई गुणस्तरीय र जनमित्री बनाउन गण्डकी प्रदेश सरकारले अस्पतालको क्षमता विस्तारलाई प्राथमिकता दिएको छ। सबै जिल्ला अस्पताल र बागलुङको धौलागिरी अस्पताललाई प्रदेश सरकारले स्तरोन्नति गर्ने नीतिगत निर्णय गरिसकेको छ। धौलागिरी अस्पताललाई प्रदेश सरकार मातहतको सबैभन्दा ठूलो अस्पताल बनाउने सरकारको तयारी छ। प्रदेश राजधानी पोखरापछिको दोस्रो केन्द्र बागलुङमा रहेको उक्त अस्पताल अब 200 शय्याको अस्पताल बन्नेछ। सरकारले त्यसका लागि आवश्यक नीतिगत निर्णयसँगै बजेटको व्यवस्था पनि गरेको छ भने जग्गा व्यवस्थापनका लागि काम भइरहेको छ। 2016 सालमा डिस्पेन्सरीका रूपमा स्थापित अस्पताल 50 शय्याबाट 200 शय्या क्षमताको हुनेछ। हाल 25 रोपनी जग्गामा 50 शय्या रहेको अस्पताललाई 200 शय्याको बनाउन थप जग्गा खोजी भइरहेको अस्पताल विकास समितिका अध्यक्ष केबी राणा मगरले जानकारी दिनुभयो। प्लानिङ त अब धेरै छ। अब छाने गभर्नमेन्टले यो अस्पताललाई हैन 50 बेडबाट अहिले 200 बेड्समा अपग्रेड गरेको छ, हैन पासै गरेको छ। पहिला अब यो धौलागिरी अञ्चल अस्पताल भनिन्थ्यो भने अब चाहिँ धौलागिरी सायद उपप्रादेशिक अस्पताल हुँदैछ, नामाकरण हुँदैछ। अब यो 200 बेडको अस्पताल हुँदैछ। जस्तो अब हामीसँग एकदम लिमिटेड ल्यान्ड छ, यहाँ। अब 200 बेड भन्नुबित्तिकै त हामीलाई झन् बिल्डिङहरू, नयाँ बिल्डिङहरू थपिन्छ, हैन नयाँ स्पेसहरू थप्नु पर्यो। नयाँ छ नि के भन्छ त इक्विपमेन्टहरू आउने भयो, हाम्रो छ नि स्टाफहरू थपिने भयो, होइन कन्सल्टेन्ट थपिन्छ, एमओज डक्टरहरू थपिन्छ, नर्सहरू थपिन्छ, प्यारासिटामोल छ नि के अरे स्टाफहरू थपिन्छ, हेल्थ वर्कर्स थपिन्छ। यो कुराहरू त निकै मैले सुने के भने 200 बेड भयो भने अप्रोक्सिमेटली 1000 स्टाफहरू हुन्छन् अरे भनेर सुनेको मैले, त मलाई त एक्ज्याक्टली थाहा छैन। त्यसको लागि जस्तो भनौँ न, यहाँ अस्ति डिपिआरको लागि आए, माथिबाट पठायो, अनि यहाँ छ नि हामीले के अरे यहाँ छ नि बिल्डिङको लागि हामीले स्पेस देखायौँ। अनि यो यताको यो छ नि तपाईँको हामीले चाहिँ उता पल्तिरको गभर्मेन्टको दुईवटा छ नि के अरे यो एउटा छ नि हुलाक, एउटा अनि घरेलु छ। त्यसलाई छ नि हामीले हाम्रो अफिसियलले हाम्रो समितिले एउटा मिटिङ गरेर हामीले गभर्मेन्टलाई रिक्वेस्ट गरेका छौँ, त्यो उपलब्ध गराइदिनु पर्यो। अनि त्यसको अध्यक्ष हुँदो रहेछ सिडिओ साहब, हामीले सबमिट गरेका छौँ विथ जस्टिफिकेसन। 2033 सालमा जिल्ला अस्पताल र 2067 सालमा अञ्चल अस्पतालको रूपमा स्तरोन्नति भएको यो अस्पताल प्रदेश सरकारको निर्णयसँगै पुनः स्तरोन्नति हुन लागेको हो। 70 बेडको चाहिँ अहिले सर्भिस सञ्चालनमा छ र थप बेडको सवालमा चाहिँ अस्पताललाई 200 बेडमा स्तरोन्नति गर्ने भन्ने किसिमको जुन घोषणा भइसकेको छ र त्यसलाई 200 बेडको बजेट पनि आइसकेको अवस्था हो र त्यसलाई हामीले प्रक्रियामा 200 बेडको हाम्रो अब अलरेडी 70 बेड भएको हुनाले लगभग 100 बेड जति हामीले थप गर्नको लागि प्रक्रिया हामीले अघि बढाइसकेका छौँ र त्यो केही समयमा त्यो आउँदैछ
र अनि त्यसमा समस्या चाहिँ अब हाम्रो इन्फ्रास्ट्रक्चर जुन छ बिल्डिङ पुरानो बिल्डिङ पनि अहिले तत्काल तयार नभएको अवस्थामा ती भौतिक संरचनाको अलिक केही कमी छ र त्यसको लागि हामीहरूले आवश्यक एक्सर्साइज गरिरहेका छौँ। त्यसको व्यवस्थापनको लागि हामी लागिरहेका छौँ। अहिले 2टा भेन्टिलेटर सहितको 3 बेडको आइसियु चाहिँ हाम्रो सञ्चालनमै छ र अब थप विषयमा चाहिँ 2टा थप भेन्टिलेटर हामीलाई आएको अवस्था पनि छ। त्यसलाई 2 बेड फेरि थपेर अब टोटल 5 बेडको आइसियु हामीले बनाउनको लागि हामी लागिरहेका छौँ। अस्पतालमा पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङका गरी करिब 6 लाख जनसङ्ख्याले सेवा पाएका छन्। अस्पतालले कोरोना सङ्क्रमित बिरामीको लागि 25 बेड सञ्चालनमा ल्याएको छ भने 2वटा भेन्टिलेटर सहितको 3 बेडको आइसियु व्यवस्थापन गरेको छ। दर्शकबिन, धौलागिरी अस्पतालको स्तरोन्नतिसँगै अब त्यहाँ सेवा सुविधा प्रदान हुनेछ। बिरामीहरूले उपचारको सहज पहुँच प्राप्त गर्नेछन्। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले गण्डकी प्रदेश सरकारले कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि के कस्ता प्रयासहरू गर्दैछ, पछिल्ला दिनहरूमा तीव्र गतिमा फैलिएको कोरोना भाइरस सङ्क्रमण रोक्ने प्रयास कसरी भइरहेको छ भन्ने सन्दर्भमा गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्मासँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ। धन्यवाद। अब गण्डकी प्रदेशको विशेष गरी स्वास्थ्य क्षेत्र भनौँ मन्त्रालय अन्तर्गत यहाँको जिम्मेवारी स्वास्थ्य निर्देशनालय भएको हिसाबले, त्यसको प्रमुख भएको हिसाबले कोरोना भाइरस सङ्क्रमणको दोस्रो लहर विश्वव्यापी रूपमा बढेको पछिल्लो सन्दर्भ नेपालमा पनि अब सचेत हुनुपर्छ है भनेर एक किसिमको अवेरनेस मन्त्रालयबाट, सङ्घीय मन्त्रालयबाट जारी गरेको अवस्था पनि छ। हाम्रो गण्डकी प्रदेशको अवस्था कस्तो छ, यहीँबाट सुरु। गण्डकी प्रदेशको अवस्था हेर्ने हो भनेदेखि हामीसँग आजसम्म कुल गण्डकी प्रदेशमा अहिलेसम्म सङ्क्रमितको सङ्ख्या चाहिँ 391 छ गण्डकी प्रदेशभरि। र चाहिँ त्यो केसलाई व्यवस्थित गर्ने क्रममा चाहिँ हामीले सङ्क्रामक रोग हस्पिटल र केही हस्पिटलहरूमा चाहिँ कास्कीको हस्पिटलहरूमा मात्रै फोकस गरेको छौँ। हाम्रा हस्पिटलहरू जिल्ला स्थित अस्पताललाई कोभिड आउनुभन्दा अगाडिको अवस्थामा चाहिँ काम गर्यो जस्तो गर्ने गरेर चाहिँ सबै अस्पताललाई चाहिँ कोभिडको बिरामी नराख्ने अवस्थामा चाहिँ हामीले ल्याएको छौँ ताकि त्यहाँको अस्पतालले चाहिँ सेवामा चाहिँ पूर्ण रूपमा चाहिँ खटिन सकोस्। र अहिले हेर्ने हो भनेदेखि गएको केही हप्ता हाम्रो यो सङ्क्रमणको दर चाहिँ थोरै बढेको छ। भलै मोटामोटी हिसाबले कुनै एउटा यस्तो दिन थियो जहाँ हामीले एक दिनमा 300 जना पनि सङ्क्रमण हुने अवस्था थियो भनेदेखि अहिलेको सङ्क्रमण चाहिँ त्यो तुलनामा धेरै कम छ। 20-25 जना 20-25 जना छ। तर हामी एउटा बिन्दुमा 180 जना मात्रै थियौँ, तर अहिले चाहिँ बढेको अवस्था छ। डाक्टर साहब, खास गरी हामी एक किसिमले सबै नागरिकहरू अब कोरोना भाइरस सङ्क्रमणको अवस्थाबाट मुक्त भए जसरी, एक खालको उन्मुक्ति पाए जसरी होइन, आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेछौँ होइन। पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई कोरोना अस्पताल डेडिकेटेड अस्पतालको रूपमा विकास गरेका थियौँ, त्यो पनि नर्मल अवस्थामा फर्कायो होइन। फेरि यो सङ्क्रमण अझ दोस्रो फेजको सङ्क्रमण आउने हो कि भन्ने गरिएको छ होइन। यो बेला चाहिँ अलि हामी सचेत हुनुपर्ने हो कि नागरिकको तर्फबाट होइन, त्यसपछि सरकारी लेभलबाट यहाँहरूले गर्नुपर्ने अवेरनेसका कुराहरू पनि अलिक बढी ढङ्गले लानुपर्ने हो कि। एकदमै महत्त्वपूर्ण कुराकानी गर्नुभयो। अहिलेको सन्दर्भ भनेको 3वटा। एउटा चाहिँ हामीले यस्तो देश जोसँग चाहिँ अहिले आजको दिन हेर्ने हो भनेदेखि 1,26,000 चाहिँ सङ्क्रमित भएको, हिजो चाहिँ 1,26,000 सङ्क्रमित भएको देश, संसारकै सबभन्दा बढी सङ्क्रमित हुने देशहरूमध्ये एउटा हो इन्डिया, जोसँग हामीले ओपन बोर्डर सेयर गर्छौँ। त्यो हामीसँग एउटा चुनौतीको अवस्था छ। अर्को अहिले लकडाउनको अवस्थामा नभएको र पब्लिकलाई चाहिँ अब जोखिम पनि कम भएको छ। सङ्क्रमणको दर त कम छ, त्यही हिसाबले जोखिम पनि कम छ भनेर चाहिँ त्यो फिलिङ परेको अवस्था। तेस्रो भनेको अब खोप आइसक्यो, खोपको कारणले चाहिँ अब त ढुक्क भयो हुन्छ भन्ने हिसाबले पनि अहिलेको भिडभाड बढ्ने, यात्राहरू बढ्ने, अनावश्यक रूपमा चाहिँ कार्यक्रमहरू संयोजन हुने त्यस्तो भएको हुनाले अहिले सङ्क्रमणको भलै दर कम भएको छ, जोखिम एकदमै बढेको छ। र अहिले खास गरी भन्ने हो भनेदेखि यो अवस्थामा हामीले हाम्रो बोर्डरलाई सुरक्षित बनाउनुपर्छ, हाम्रो बोर्डरमा हाम्रो उपस्थिति कायम गर्नुपर्छ र त्यहाँ हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ र केसहरूको स्क्रिनिङ गर्न सक्यौँ र त्यहाँबाट सुरक्षित रूपमा घरमा ल्याउने र घरमा पनि क्वारेन्टाइनको इन्भाइरोमेन्टमा बस्न लगाउने र प्लस इन्भाइरोमेन्ट जुन यो सङ्क्रमित भएको अवस्थामा पनि
अहिले पब्लिकलाई धेरै थाहा भइसकेको छ। उहाँ घरमै बस्ने क्रममा पनि उहाँहरू चाहिँ सुरक्षित होम आइसोलेसनको इन्भाइरोमेन्टमा बस्नुभयो भने त्यो सुरक्षित हुन सक्छौँ। तर अहिलेको अवस्था त्यस्तो छैन। अहिलेको बजार हेर्नुहोस्, अहिलेको चाहिँ यो चलायमान जुन समाज छ त्यो हिसाबले हेर्ने हो भनेदेखि हामी सङ्क्रमणको जोखिममा छौँ र हामीले चाहिँ अहिले विशेष रूपमा चाहिँ हाम्रा व्यवहारहरू चाहिँ व्यवस्थित गर्नुपर्छ। जस्तै यो बेला चाहिँ हामीले के गरिरहेछौँ भन्ने पनि प्रश्न हुन्छ होइन, उहाँहरूलाई सचेत बनाउने कुरा ल है भन्ने कुरा के छ? यो बेलामा चाहिँ हामीले सचेत गराउने हिसाबले हेर्ने हो भनेदेखि यहाँलाई थाहा छ हामीले विभिन्न सञ्चार माध्यमहरूबाट लगातार हामीले चाहिँ यसको मेसेजिङ गरेको छौँ र जस्तो हाम्रो मन्त्रालयकै हिसाबले हेर्ने हो भनेदेखि मन्त्रालयले विशेष रूपमा चाहिँ यो सूचना प्याकेज जानुपर्छ भनेर चाहिँ काम गरेको छ भनेदेखि हामीले अरू निकायहरू जस्तो स्थानीय तहको जिल्ला स्थित हाम्रो स्वास्थ्य कार्यालयहरूले त्यहाँको स्थानीय तहको मेसेजिङ गर्ने सञ्चार सन्देश सामग्रीहरू प्रसारण गर्ने कामहरू भइरहेको छ। एफएम रेडियोहरूमा कार्यक्रमहरू आइराखेको छ। अनलाइन जस्तो हाम्रो गण्डकी प्रदेशको प्रदेश डायरी भन्ने चाहिँ टेलिभिजनहरूमा पनि आउने गर्छ। यी कार्यक्रमहरू जुन भइराखेको छन् त्यो एक किसिमले एउटा नियमित जस्तो भएको छ। तर यसलाई अब विशेष कार्यक्रमको रूपमा लिएर जानुपर्छ र त्यो पर्याप्त चाहिँ छैन। अब हामी एक किसिमले कोरोना मैत्री भएर चल्नुपर्ने भन्ने शब्दहरू प्रयोग गऱ्यो भने कतिको फरक पर्ला नपर्ला। यद्यपि 1 वर्षदेखि लामो अभ्यास हामी गर्दै आयौँ होइन, अब पनि हामीले नबुझे नचेते सचेतता हुने कुराहरूलाई राम्रोसँग मनन नगर्ने भने कहिले गर्ने भन्ने हुनसक्छ होइन। अब कोरोना भाइरसका नयाँ भेरिएन्टहरू पनि आइरहेका कुराहरू छन् र तिनको सङ्क्रमण दर निकै उच्च छ भनिएको छ। हामी कहाँ त्यतातर्फको चेक जाँच गर्ने कुरा, पहिचान गर्ने कुरा कतिको अगाडि बढ्न सकेका छ र हामी अहिले ठ्याक्कै यदि त्यस्ता खालका सङ्क्रमण दर उच्च बनाउने भाइरसहरू आएको सन्दर्भमा कोरोना भाइरस सङ्क्रमण भयो भने हामीले व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ अहिलेकै यही स्थिति? तपाईँले भने जस्तै हाम्रो गएको 14 महिना विशिष्ट लर्निङको हिसाबले विशिष्ट भयो। यहाँलाई थाहा छ सुरुको दिनमा हामीले केही महिना आइसियु भेन्टिलेटर भनेर चाहिँ दौड्यौँ, तर त्यो सही रहन्छ। भलै कोरोना लागेको मानिसहरूलाई चाहिँ अन्तिम अवस्थामा चाहिँ आइसियुमा राख्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हो। तर त्यहाँ पुगिसकेको मान्छेलाई मुस्किलले फर्काउन सकिँदो रहेछ। सबभन्दा ठुलो औषधि भनेको चाहिँ 2टा हो। एउटा औषधि भनेको चाहिँ कोरोना लागेको बिरामीहरूलाई चाहिँ हाई फ्लोको अक्सिजन दिन सक्यो भने त्यो ठिक हुन्छ, ठिक पार्न सकिन्छ। दोस्रो सूचना हो। 2टा औषधि राम्रोसँग मेसेजिङ गर्न सक्यो, राम्रोसँग प्रेस्क्राइब गर्न सक्यो भनेदेखि हाम्रो समाजलाई सुरक्षित बनाउन सक्छौँ। तर अहिलेको सन्दर्भ भनेको अहिलेको यो सेकेन्ड वेभ, भलै नेपाल सरकारले यो सेकेन्ड वेभ हो भनेर अफिसियली घोषणा गरेको छैन, तर जुन अन्तर्राष्ट्रिय जुन माहौल छ त्यो माहौलको हिसाबले हेर्ने हो भनेदेखि हामी जोखिममा छौँ र हामीले अब घोषणालाई पर्खनी भन्दा पनि हाम्रा कार्यक्रमहरू चाहिँ हामीले तयारी अवस्थामा राखेको छौँ। उदाहरणको लागि हाम्रा स्वास्थ्य संस्थाहरूका यो स्याम्पल कलेक्सन गर्ने स्याम्पल कलेक्टरहरू तयारी अवस्थामा हुनुहुन्छ। हाम्रो पिसिआर ल्याब जुन एउटा पिसिआर थियो अहिले 6वटा पिसिआर छ। हाम्रो अटो एक्सट्र्याक्सन मेसिन थिएन, अटो एक्सट्र्याक्सन मेसिन छ। अहिले 35 मिनटभित्रमा पोजिटिभ अथवा नेगेटिभ हो भन्ने कुरो पत्ता लगाउने हामीसँग विशिष्ट जिन एक्सपर्ट मेसिन चाहिँ हामीले हाम्रो ल्याबमा चाहिँ सुरु गरिसकेको छौँ। त्यो हिसाबले हाम्रो ल्याब तयारी अवस्थामा छ, हाम्रा स्वास्थ्य कर्मीहरू तयारी अवस्थामा छन्। अनि तपाईँले भने जस्तै अब त हामीले चिनिसक्यौँ, अब हामीले कोरोनासँग चाहिँ सँगै जिउनुपर्छ। कोरोनाको बारेमा चाहिँ हो हामी चाहिँ सचेत हुनुपर्छ, हाम्रो व्यवहार चाहिँ व्यवस्थित हुनुपर्छ। तर यसको मतलब यो होइन कि हामीले चाहिँ कोरोनालाई चाहिँ नेग्लेक्ट गर्ने होइन। कोरोना मैत्री भनेको कोरोना भित्र भने होइन कि होइन, कोरोनालाई व्यवस्थित गर्दै जाने। कोरोनासँगै अब हाम्रो जिन्दगी चलाउनुपर्छ, हाम्रो चुलो जलाउनुपर्छ। हामी कोरोनाभन्दा मैले यहाँलाई जानकारी गरौँ, कोरोनाभन्दा 10-20 गुणा बढी सङ्क्रामक र घातक ज्यान मार्ने रोग हामीले दिनौँ हेरिराखेको छौँ, दिनौँ। तर यसको प्रभाव भनेको विश्वव्यापी छ र यसले चाहिँ सबै देशहरूलाई चाहिँ यसले चाहिँ प्रभाव पारेको हुनाले हाम्रो अहिलेको चाहिँ चासो र चिन्ता त्यहाँ छ। तर अब हामीले चाहिँ यही बेला हामी चाहिँ जुन खालको जीवनशैली अपनाइरहेका छौँ, यो बेला विभिन्न देशहरूमा भित्रिएका कोरोनाका पछिल्ला संस्करण भनौँ न, हजुर होइन, हजुर, त्यो सङ्क्रमण भित्रियो भने हाम्रो अवस्था के होला? अहिले चाहिँ तपाईँलाई जस्तो तपाईँले स्वाभाविक रूपमा चाहिँ अहिले भन्नु खोज्नुभयो कि युके भेरिएन्ट भनेर चाहिँ भनिन्छ। अर्को चाहिँ जस्तो
साउथ अफ्रिकन भेरिएन्ट भने चाहिँ अनि विभिन्न खालका अफ्रिकन छन्। देशहरूमा चाहिँ विभिन्न भेरिएन्टहरू आइरहेका छन्। युके भेरिएन्टको सन्दर्भ हाम्रो नेपालमा सान्दर्भिक छ, किनभनेदेखि हाम्रो यहाँको मानिसहरू अथवा लाउरीहरू भन्नुहोस्, युकेको आर्मीहरूको परिवारहरू युके आउन जाने र विभिन्न विद्यार्थीहरू अरू विभिन्न पेसा व्यवसायका मान्छेहरू युके आउन जाने भएको हुनाले चाहिँ त्यहाँको स्वाभाविक रूपमा चाहिँ यहाँ सङ्क्रमणको जोखिम हुनु पर्यो। त्यो हिसाबले हेर्ने हो भनेदेखि, त्यो एङ्गलले हेर्ने हो भने पनि सिग्निफिकेन्ट नम्बर हाम्रो नेपालमा पनि पाइएको छ र खास गरी पोखरामा पनि पाइएको छ। यसको लागि चाहिँ म विशेष यो अवस्थामा हेर्ने हो भनेदेखि हाम्रो जनसमुदायले के बुझ्नुपर्छ भनेदेखि यो युके भेरिएन्ट एकदम छिटो सर्ने हो, छिटो सर्ने किसिमको चाहिँ त्यो कोरोना भाइरस हो र यसले खास गरी बच्चाहरूमा बढी आक्रमण गर्छ। त्यही भएर हाम्रो स्कुललाई सुरक्षित बनाउनुपर्छ। हाम्रो स्कुल सकेसम्म चाहिँ अनलाइन इन्भाइरोमेन्टमा लान सक्यो भनेदेखि अहिलेको केही हप्ता त्यो उपयुक्त हुन्छ र बच्चाहरूलाई व्यवस्थित गर्नलाई खास गरी स्कुलमै लाने फेस टु फेस इन्भाइरोमेन्टमा स्कुलिङ गर्ने हो भनेदेखि उहाँहरूको बच्चाबच्चीहरूलाई चाहिँ राम्रोसँग मास्क लगाउने, दूरी कायम गर्ने र चाहिँ 3-4 घन्टामा एकचोटि स्कुलमै भए पनि हात धुने प्र्याक्टिस चाहिँ गराउने एकदम उपयुक्त हुन्छ। त्यही भएर अहिलेको अवस्थामा एक त सङ्क्रमणको जोखिम बढाएको छ, अर्को त्यसलाई अझ कम्प्लिकेट गर्नको लागि चाहिँ युके भेरिएन्टको केही मात्रामा चाहिँ सङ्क्रमण चाहिँ हाम्रो समाजमा, हाम्रो प्रदेशमा पनि देखिएको अवस्था छ। त्यसको भनेको हामीसँग त्यो भेरिएन्ट छुट्याउने ल्याबहरू छ, आरामसँग हामीले छुट्याउन सक्छौँ। युकेमा देखिने भेरिएन्टको के हुन्छ भनेर चाहिँ हाम्रो ल्याबमा चाहिँ देखिन सकिन्छ। अहिलेसम्म त्यस्तो केही हामीसँग नम्बरहरू छ? आँकडाको हिसाबले हेर्ने हो भनेदेखि अहिले चाहिँ जुन सुरुवातको दिनमा आजभन्दा 1.5-2 महिना अगाडि नेपालभरि 3 जना देखियो, 4 जना देखियो भन्ने अवस्थामा हुन्थ्यो भनेदेखि अहिले दिनौँ जस्तो देखिएको अवस्था छ र चाहिँ युके भेरिएन्ट कास्कीमै पनि हेर्ने हो भनेदेखि लगभग गएको 2-3 हप्ताको चाहिँ स्टडीलाई चाहिँ हामीले हेर्ने हो भनेदेखि 100को हाराहारीमा चाहिँ त्यो केसहरू पोखरामा, कास्कीमा र गण्डकी प्रदेशमा देखिएको अवस्था छ। त्यही भएर हामीले सबैजनाले त्यो सुरुवातको हामी जुन सङ्क्रमण हामी बिहोऱ्यौँ त्योभन्दा 70%सम्म 70 गुणासम्म अझ बढी यसको चाहिँ प्रभाव रहन्छ भन्ने गरिन्छ। यो चाहिँ मैले त्यो ठ्याक्कै तथ्याङ्कगत रूपमा चाहिँ कति पर्सेन्ट चाहिँ यसको इन्फेक्टिबिलिटी हो भन्ने कुरो भन्नुभन्दा पनि यो चाहिँ सङ्क्रमण छिटो हुन्छ तर यसले सिरियस कम बनाउँछ भन्ने चाहिँ बुझिएको छ। तर यसको चाहिँ सबभन्दा नराम्रो पक्ष भनेको चाहिँ बच्चा-बच्चीमा यसले चाहिँ बढी प्रभाव पार्छ र बच्चा-बच्चीमा पार्ने भनेको चाहिँ हाम्रो भविष्यलाई अप्ठ्यारो पार्ने हो। र अर्को महत्त्वपूर्ण पक्ष, मोटो पक्ष के भनेदेखि युके भेरिएन्टको मात्रै होइन, कोभिडकै कारणले कोभिड लागेको मान्छेको शारीरिक अवस्था कस्तो हुन्छ, मानसिक अवस्था कस्तो हुन्छ, लङ टर्म इफेक्टिभ हुन्छ, तत्काल के असर पर्छ र गर्भवतीमा के असर पर्छ र बच्चामा के असर पर्छ, बच्चाको सिकाइको क्षमता, सिकाइको जुन पोटेन्सियल छ त्यसमा चाहिँ यो कोभिडको कारणले चाहिँ के प्रभाव पार्छ भने चाहिँ अहिले विश्वकै वैज्ञानिकहरूले चाहिँ अध्ययनको विषय बनेको छ। त्यही भएर हामी पहिलेको अवस्थामा चाहिँ थोरै ढुक्क थियौँ कि कमसेकम बच्चाहरूलाई यसले चाहिँ थोरै भए पनि सुरक्षित बनाएको छ। तर अहिलेको युके भेरिएन्टले चाहिँ बच्चाहरूलाई बढी एट्याक गरिरहेको छ। यदि बच्चाहरूमा चाहिँ लङ टर्म नराम्रो असर पर्ने हो भनेदेखि हाम्रो समाजलाई चाहिँ यसले ठुलो नोक्सानी सचेत बनाउँछ। त्यही भएर हामीले यो युके भेरिएन्ट आएको बेलामा इन्डियामा यो यत्रो किसिमको 1,26,000 दिनौँ सङ्क्रमित भएको अवस्थामा हामी त्यो इन्डिया र नेपालको बोर्डरले केही पनि गर्दैन, किनभनेदेखि त्यो त इन्टरनेसनल बोर्डर मात्र हो। व्यवहारको हिसाबले हामी एकै ठाउँमा छौँ, एउटै जोखिमको यो कित्तामा छौँ। त्यही भएर चाहिँ हामी सबैले यो बेलालाई विशेष अवस्थाको रूपमा चिन्नुपर्छ र हाम्रो व्यवहारलाई चाहिँ समयमै व्यवस्थित गराउनुपर्छ। र सब तपाईँमा यो संवाद गरिरहँदाखेरि कार्यक्रम सामाजिक विकास हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई लाग्न सक्छ अब कोरोना भाइरस सङ्क्रमण विरुद्धको खोप पनि आयो होइन, एक फेज चाहिँ हामी पुर्यायौँ पनि। अब त्यो खोप लगाइँदाखेरि पनि फेरि अर्को जोखिम छ, अझ बढी छ पनि भनिराखेका छ। के हो भन्ने कौतूहलता हुनसक्छ होइन। त्यो खोपको व्यवस्थापनको सन्दर्भ पनि जोडौँ। अहिले एक किसिमको स्थगन अवस्थामा छ होइन, हाम्रो प्रदेशको अवस्था स्टाटस के हो? हजुर, मैले यहाँलाई चाहिँ जानकारी गराउँ। हामीले यो प्रदेशमा खोपको व्यवस्थापन गर्ने क्रममा जसरी सुरुवातको दिनमा चाहिँ क्वारेन्टाइन, आइसोलेसन, ल्याब, सूचना, एम्बुलेन्स हरेक कित्तामा चाहिँ हामी उत्कृष्ट थियौँ। अहिले चाहिँ 3वटा चरणको चाहिँ हामीले
खोप कम्प्लिट गर्यो। एउटा पहिलो प्राथमिकतामा परेको 2टा चरण र दोस्रो प्राथमिकतामा परेको चाहिँ पहिलो चरण सिद्ध्यायौँ। त्यो सिद्ध्याउने क्रममा मैले यहाँलाई जानकारी गराउँ, हाम्रो यहाँको पब्लिकको चाहिँ अवेरनेसको लेभल कति सुधारिएको छ भनेदेखि हामीले 17,400 लगाउनु पर्नेमा 18,700 हामीले लगायौँ। 107% चाहिँ हामीले चाहिँ बढी खोप लगायौँ, ताकि यहाँको मान्छेहरूको, स्वास्थ्यकर्मी, स्वयंसेवकहरूको चाहिँ यो एक्सेप्टेन्सको लेभल एकदमै राम्रो छ। त्यसको मतलब के हो भनेदेखि यहाँको सूचना प्रणाली, हाम्रो मेसेजिङ, हाम्रो पब्लिक अवेरनेस गराउने काम चाहिँ व्यापक रूपमा भएको छ। 107%, जबकि हामीले 107 ल्याउँदा लुम्बिनी प्रदेशले चाहिँ 82% ल्याएको थियो, हाइएस्ट, हाम्रो पछाडि हाइएस्ट। दोस्रो पहिलो प्राथमिकतामा परेको दोस्रो चरणको लगाउँदा हामीले 117% गऱ्यौँ। त्योभन्दा पछाउनि बागमती प्रदेश चाहिँ 92% ल्याएको छ। 100% भनेको कम्प्लिट, 7% भनेको थप 7 थप, हजुर 107, हजुर। त्यसरी अब जाने हो भनेदेखि दोस्रो प्राथमिकतामा परेकोमा पनि हामी उत्कृष्ट, हरेक कितामा चाहिँ हामी उत्कृष्ट भएको छौँ। र हामीले विशेष गरी भन्ने हो भनेदेखि गोर्खाको चुन्रुङ्गी भन्ने गाउँपालिकामा 94 जना स्वास्थ्यकर्मी र स्वयंसेवकहरूलाई, जसले आफूले खोप लगाइसकेपछि समुदायमा उहाँले खोप लगाउन जाने व्यक्तिहरूलाई तयारी गर्नको लागि, त्यो सिपाहीहरूलाई, त्यो आर्मीलाई तयारी गर्नको लागि हामीले हेलिकप्टर चार्टर गरेर चाहिँ 94 जनाको लागि चाहिँ 3 ठाउँमा मेडिकल टिम ड्रप गरेर त्यो गरेको छौँ। त्यो फेरि सरकारी पैसामा गरेको छैनौँ, हामीले चाहिँ विभिन्न साझेदार संस्थाहरूसँग हामीले बोली बिकाएर उहाँहरूले त्यो सहयोग गर्नुभएको छ। यसरी हामीले अन्तिम व्यक्तिसम्म चाहिँ यो खोप पुग्नुपर्छ भनेर चाहिँ लागेको छौँ र हरेक कितामा चाहिँ हामीले काम गरेको छौँ। र अबको चुनौती भनेको चाहिँ हामीले अझ मासमा जानुपर्छ र सबभन्दा सुखद पक्ष भनेको चाहिँ एउटा हाम्रो यो कोल्ड चेनको व्यवस्थापन हो, जुन हामीले 20औं वर्षदेखि 30औं वर्षदेखि 2 to 8 डिग्रीमा चाहिँ जुन स्टोर गर्ने हो, त्यो हाम्रो क्षमता पूर्ण रूपमा छ। हामी पूर्ण तयारी अवस्थामा छौँ र हाम्रो स्वास्थ्यकर्मीहरू, हाम्रो संरचनाहरू भ्याक्सिन लगाउनको लागि चाहिँ सिपालु हुनुहुन्छ, किनभने त्यही नेचरको भ्याक्सिन हामीले दशकौँदेखि लगाइराखेको थियौँ। त्यही भएर यो सुखद पक्ष हो। तर त्यो हुँदाहुँदै पनि हामीको अबको चुनौती भनेको चाहिँ एउटा भ्याक्सिनलाई व्यवस्थापन गर्नुपर्ने छ, अर्को अहिलेको इन्डियाको र इन्टरनेसनली जुन वेभहरू आइरहेको छ, जुन यो कोरोनाको चाहिँ सङ्क्रमणले चाहिँ अर्को एउटा वेभ देखाइरहेको छ, त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रा संरचनाहरू तयारी अवस्थामा राख्ने त्यही काम गरिरहेका छौँ। डाक्टर साहब, अन्त्यमा अब यो खालको त्रास भनौँ न फेरि पुनः आउने हो कि पुनः विद्यालयहरू बन्द गर्नुपर्ने हो या हाम्रा दैनिकीहरूलाई लिमिटेसन गर्दै जानुपर्ने हो कि भन्ने एक खालको हामी दोधारमा छौँ। यो बेला गण्डकी प्रदेश सरकारकै तर्फबाट यहाँ स्वास्थ्य निर्देशनालयको निर्देशकको हिसाबले के आग्रह गर्नुहुन्छ हजुर हाम्रो दर्शकलाई? मैले चाहिँ अब विशेष यो अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि अहिले जुन सङ्क्रमणको चाहिँ जोखिम इन्डियामा चाहिँ बढेको छ र संसारकै सबभन्दा बढी यो सङ्क्रमण भएको देशको रूपमा आएको छ र हाम्रो अवस्था स्वाभाविक रूपमा चाहिँ चिन्ताजनक छ। र अहिले फेरि अर्को पक्ष भनेको चाहिँ युके भेरिएन्टको चाहिँ जुन प्रकृतिको जुन सङ्क्रमण हो त्यो हाम्रो गण्डकी प्रदेशमा पनि देखिएको हुनाले खास गरी अहिले र यो सङ्क्रमणले बच्चाबच्चीहरूमा बढी प्रभाव पार्ने भएको हुनाले चाहिँ अब हाम्रो स्कुल जाने विद्यार्थीहरू, कलेज जाने विद्यार्थीहरूलाई बढी व्यवस्थित गर्ने, स्कुल र कलेजको व्यवस्थापकहरूले विशेष थप जिम्मेवारी हुने र उहाँ बच्चाबच्चीहरूलाई चाहिँ बचाउने जिम्मेवारीमा चाहिँ उहाँहरू चाहिँ विशेष ख्याल गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्छु। र खास गरी यो कोरोनाको चाहिँ गएको 14 महिनामा यहाँहरूको साथ सहयोग हरेक कितामा यहाँहरूले जुन यो सरकार हो, हामी पब्लिक हो भन्ने नभइकन हामी सबै एकसाथ जसरी हामी साथमा लगाइराखेको छौँ, यो यहाँको साथ, सपोर्ट र सहकार्यको लागि चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र अहिलेको यो कोरोनाको यो अप्ठ्यारो अवस्थामा तपाईँ नआत्तिनुहोस्, हामी तपाईँसँगै छौँ। हाम्रा स्वास्थ्यकर्मीहरू, हाम्रा सुरक्षाकर्मीहरू, हाम्रा मिडियाकर्मीहरू, हामी सबै तपाईँको स्वास्थ्यको पहरेदारी गर्न चाहिँ हामी चौबाटोमा जान तयार छौँ। अब हामीले कोरोनालाई चिनेका छौँ, कोरोना कस्तो हो, कहाँ राख्नुपर्छ, त्यसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने हामीले चिनेको छौँ। तपाईँ नआत्तिनुहोस्, तपाईँ घरमा सुरक्षित बस्न सक्नुहुन्छ। सङ्क्रमण लागेको मान्छे पनि घरमा सुरक्षित बस्न, हस्पिटलमा भन्दा घरको इन्भाइरोमेन्टमा सुरक्षित रूपमा बस्न सक्छ भन्ने हामीलाई थाहा भइसकेको छ। तपाईँ धेरै नआत्तिनुहोस्। त्यसको यो हुँदाहुँदै हामी हाम्रा व्यवहारहरू व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा हाम्रा व्यवहारहरू चाहिँ व्यवस्थित गरिदिनुपर्छ। र नटसेलमा भन्दाखेरि मास्क लगाउने, दूरी कायम गर्ने र हातको सरसफाइ गर्ने, र हातको सरसफाइ गर्ने क्रममा चाहिँ
एकदम ख्याल गर्नुहोस् र फोहोर हातले यो टी जोन आँखालाई, नाकलाई र मुखलाई खाली हातले नछोइदिनुहोस्। त्यसबाट धेरै बच्न सकिन्छ। यहाँहरूलाई विशेष धन्यवाद छ। यहाँलाई महत्त्वपूर्ण समय संवाद धन्यवाद। कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। हामीले कुराकानी गरेका थियौँ। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्मासँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले कोरोना भाइरस सङ्क्रमण के हो, अझ पछिल्ला दिनहरूमा जुन तीव्र गतिमा कोरोना भाइरस सङ्क्रमण फैलिएको छ, यो कस्तो खालको भाइरस हो र कसरी यसबाट जोगिन सकिन्छ भन्ने सन्दर्भमा जानकारी दिने प्रयास गर्दैछौँ। जानकारी दिँदै हुनुहुन्छ डाक्टर अमर नागिला। हामीले कुनै पनि पहिलादेखि नै महामारीको कुरा हेऱ्यौँ भने महामारी भनेको महिना 6 महिनामा सकिएको अवस्था छैन। कुनै पनि महामारी वर्षौं दिन लागेर सकिन्छ। त्यस्तै कोभिड-19 को महामारीले पनि विश्वलाई नै आक्रान्त पारेर विश्व समुदायमा एक वर्षभन्दा बढी भइसक्यो। यसको एउटा डर त्रास रहिरहेको अवस्थामा बीचमा केही ग्यापहरू खाली भएका थिए। तथापि अहिले फेरि विभिन्न स्ट्रेनको रूपमा कोभिड भाइरस देखिएको हुँदा हामीले यसबाट बच्नको लागि अपनाउनु पर्ने सम्पूर्ण नियमहरू, कोभिड-19लाई सर्न सक्ने उपायहरूबाट हामी बच्नु पर्दछ। त्यस्तै नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि कोभिड-19 को केसहरू अझै सकिसकेको अवस्था छैन। हामीले गरेका तथ्याङ्कहरू हेर्दा 4000-5000 टेस्ट गर्दा 200 भन्दा बढी पोजिटिभ देखिएको छ। यस्तो अवस्थामा र हाम्रा वरिपरिका राष्ट्रहरू इन्डियामा दिनमा हजारौं कोभिड पोजिटिभ पेसेन्टहरू देखिएको, नयाँ स्ट्रेनले विभिन्न युरोपियन कन्ट्रीहरू, अफ्रिकन कन्ट्री र इन्डिया लगायत एसियन कन्ट्रीहरूमा पनि धेरै ठुलो समस्या बनाइरहेको अवस्थामा अहिले यो कोभिड-19 जसरी फेरि विभिन्न नयाँ स्ट्रेनहरू पनि नेपालमा आउने प्रबल सम्भावना छ र यो हाम्रो दोस्रो लहरको रूपमा नेपालमा प्रेजेन्ट हुन सक्छ। यसबाट बच्नको लागि हामीले अहिलेदेखि नै सावधानी अपनाउनु पर्दछ। हामीले भिडभाड नगर्ने, सरसफाइका हातहरू धुनेदेखि लिएर मास्क लगाउनेदेखि लिएर गेट टुगेदरहरू नगर्ने र हाम्रो राज्यले र हाम्रो प्रदेश सरकारले दिएको सम्पूर्ण उपायहरू फलो गर्ने काम गर्नुपर्दछ। यसो गर्दाखेरि हामी कोभिड-19 भइहाल्यो भने हामीसँग त्यति धेरै विकसित राष्ट्रमा जस्तो हामीसँग सुरक्षाका उपायहरू छैनन्। कोभिड-19 को स्ट्रेन चेक गर्नदेखि लिएर त्यसको ट्रिटमेन्टको कुराहरू पनि छैन। त्यसकारण यो हामीले भ्याक्सिन लगाएछौँ भनेर भ्याक्सिनले पनि 6 महिना मात्रै काम गर्छ कि कसरी गर्छ भनेर वैज्ञानिकहरूलाई पनि राम्रोसँग थाहा नभएको अवस्थामा भ्याक्सिन लायो भन्दैमा हामी एक अर्कालाई केही पनि सर्दैन भन्ने हिसाबले प्रेजेन्ट हुनु हुँदैन र सम्पूर्ण सुरक्षाका उपायहरू अपनाएर आफू पनि सुरक्षित बनाऊ र अरू समाजलाई पनि सुरक्षित राखौँ। भाइरस भन्ने कुरा एकदमै सूक्ष्म जीव हो जो एउटा आरएनएबाट बनेको हुन्छ। यसमा भएको स्ट्रक्चरहरू चेन्ज भएर कुनै पनि जेनेटिक म्युटेसन्स भएर अर्को भाइरस बन्दछ। यो नयाँ स्ट्रेन भनेको त्यही भाइरसको केही बदलिएको रूप हो। यो यसको पनि के छ भने हामीलाई कोभिड-19 को जस्तै हो यो, तर अब यो स्ट्रेन हामीले समयमा पत्ता लगाउन नसक्ने कारणले गर्दाखेरि यो स्ट्रेन भनेको त्यही भाइरस हो कि अर्को भाइरस हो भनेर पनि मान्छेहरूमा आक्रान्त फैलिएको हो। तर कोभिड-19 नै हो र यसको केही बदलिएको रूप हो। यो बढी भाइरुलेन्ट हुन्छ, यो बढी चाहिँ हानिकारक हुन्छ भन्ने केही तथ्यहरूले देखाएको छ। त्यसका कारणहरू भनेको वैज्ञानिकहरूले यसका सबै कुराहरू पत्ता लगाइ नसकेको हुँदा, थाहा नभएको कुरा हुँदाखेरि, जसरी कोभिड एकैचोटि आउँदाखेरि हामीलाई थाहा थिएन यो सामान्य भाइरस जस्तै हो, फ्लू भाइरसै हो, तर सामान्य भाइरसको पनि हामीलाई थाहा नभएको हुँदाखेरि हामी एकैचोटि त्योसँग लड्न सकेनौँ। त्यस्तै नयाँ स्ट्रेनको कुरा गर्दाखेरि पनि इन्डियामा डबल स्ट्रेन, डबल म्युटेन्ट स्ट्रेनहरू आइरहेको छ। यो भाइरसले आफूलाई वातावरणमा चाहिँ सस्टेन गर्नको लागि, आफूलाई बचाउनको लागि यसले रूप फेरिरहेको हुन्छ। जसरी वैज्ञानिकहरूले यसको विरुद्धमा चाहिँ खोपहरू बनाइरहेका छन्, यो नयाँ स्ट्रेनलाई फेरि हाम्रो खोपले काम गर्न सक्दैन भन्ने पनि आइरहेको छ। त्यसकारण हामी नयाँ स्ट्रेनसँग पनि बच्नुपर्छ, तर यो नयाँ स्ट्रेन पनि सर्ने तरिका भनेको पुरानो जस्तै हो। त्यसकारण हामीले नयाँ स्ट्रेन भनेर डराउनु भन्दा पनि हामीले कोभिड-19 कै कुरा गरेर कोभिड-19 सँग कसरी हामी सुरक्षा अपनाउन सक्छौँ त्यसैमा फोकस हुँदाखेरि हुन्छ। देशको
प्लानरहरूले अथवा राजनीतिज्ञहरूले भनिसक्नुभयो हाम्रो देश एउटा गरिब देश भएको कारणले गर्दाखेरि हामी लकडाउनलाई फेरि फलो गर्न नसक्ने अवस्थामा हामीले अपनाउनु पर्ने भनेको सुरक्षाका नियमहरू भनेको सबभन्दा पहिला हामीले सकेसम्म भ्याक्सिन सबैजनाले लगाऊँ। त्यसपछि हामी घरबाट बाहिर निस्किँदाखेरि प्रपर तरिकाले राम्रो तरिकाले मास्कको प्रयोग गरौँ। त्यसपछि गएर हामीले भिडभाडमा एक अर्कासँग अङ्गमाल गर्ने, हातहरू मिलाउने, नजिक हुने र सँगै सास फेर्ने कुराहरू नगरौँ। त्यसपछि गएर भिडभाडहरू बनाउने, कोलाहल मचाउने, गेट टुगेदर गर्ने कामहरू नगरौँ। अब कुनै पनि मान्छेहरूलाई सस्पेक्ट भयो, यो मौसमको पनि बेला छ, रुगाखोकी भयो अथवा सामान्य खोकीहरू लागिरहेको छ, ज्वरो आएको छ भने पनि 2 दिनसम्म पनि सन्चो भएन भने तुरुन्त उपचार गर्न लागौँ अथवा कोभिड-19 को टेस्ट गराउँ अथवा तुरुन्त स्वास्थ्य कर्मीहरूसँग सम्पर्क राखौँ। ब्राजिलमा एक दिनमा 4000 को पनि मृत्यु भइरहेको छ। इन्डियामा 50,000 जना एकै दिनमा इन्फेक्टेड भइरहेका छन् र नेपालमा पनि हामीले पहिला सुरुमा कोभिड-19 आउँदा पनि अझै आएन, आउँदैन भनिरहेको थियो, त्यो एउटा भ्रम थियो। त्यस्तै यो डबल स्ट्रेन अथवा फेरि कोभिड-19 को लहर हामीले आफ्नो सुरक्षाका उपायहरू अपनाएनौँ, हामी सचेत रहेनौँ र हामीले त्यो अनुसार काम गरेनौँ भने यो अवश्य यो कोभिड-19 ले हामीलाई बाँकी राख्दैन। नेपालमा पनि फेरि अर्को लहर आउँछ। त्यसकारण हामी यसको लागि पहिल्यैदेखि चाहिँ उपायहरू अपनाएर सुरक्षित हुनु जरुरी छ। भिडभाडहरू बनाउने, कोलाहल मचाउने, गेट टुगेदर गर्ने कामहरू नगरौँ। अब कुनै पनि मान्छेहरूलाई सस्पेक्ट भयो, यो मौसमको पनि बेला छ, रुगाखोकी भयो अथवा सामान्य खोकीहरू लागिरहेको छ, ज्वरो आएको छ भने पनि 2 दिनसम्म पनि सन्चो भएन भने तुरुन्त उपचार गर्न लागौँ अथवा कोभिड-19 को टेस्ट गराउँ अथवा तुरुन्त स्वास्थ्य कर्मीहरूसँग सम्पर्क राखौँ र त्यस्तो बेलामा आफू अरू निरोगीहरूसँग सम्पर्कमा नजाउँ। दर्शकबिन्द, कोरोना भाइरस संक्रमण के हो, योबाट जोगिन के गर्नुपर्छ र पछिल्ला दिनहरूमा जुन तीव्र गतिमा कोरोना भाइरस संक्रमण फैलिएका समाचारहरू प्राप्त भइरहेका छन्, यसबाट जोगिनका लागि तपाईँ हामीले गर्नुपर्ने प्रयासहरू के हुन सक्छन् भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै आजको यो बसाइबाट भने बिदा लिनुपर्ने समय आएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।